नमस्कार, हामी देखापट्टि विशेषमा छौं। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। केन्द्रमा राजनीतिक सरगर्मी बढिरहँदा नयाँ सरकार कहिले बन्छ भनेर अनुमानकै विषय बन्न सकेको छ। अहिलेसम्म स्पष्ट मत जुटाउन नसक्दाखेरि सरकारलाई चाहेर नचाहेर पनि निरन्तरता दिन बाध्य छन् माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी। केन्द्रको परिस्थिति यस्तो भइरहँदा प्रदेशमा पनि सरकार फेरबदलको प्रयास व्यापक रूपमा भइराखेको छ। सत्ता समीकरणको हिसाबले हेर्ने हो भने केही दिन अघिसम्म सरकार बदलिन सक्छ भनेर कल्पना समेत नगरेको गण्डकी प्रदेशको सरकार सङ्कटमा परिसकेको छ र उसले त्यसै कारणले आज मात्रै 6 महिने अधिवेशन अन्त्यको घोषणा आज राति 12 बजेदेखि गरिसकेको छ। त्यहाँ कांग्रेसको नेतृत्वमा सरकार बनाउने प्रयास जारी नै छ र नेपाली कांग्रेस लगायत प्रतिपक्षी दलहरू आक्रोशित बनिरहेका छन्। लुम्बिनी प्रदेशको अवस्था पनि यस्तै भइरहँदा केन्द्रमा भने सरकार बन्ने परिस्थिति बन्न सकिराखेको छैन। अहिले विदेशी शक्तिहरूको चलखेल दलभित्र पनि नेताहरूभित्र पसिसकेको छ र त्यसकारणले नेपालमा कहाँ कसले के डिजाइनमा के गरिराखेको छ भन्ने कुरा पनि अनुमान लगाउन सक्ने अवस्था छैन भनेर यस्तो कमजोर अवस्थामा राजनीतिक दल र दलका नेताहरू पुगिराखेका आरोप प्रत्यारोप उनीहरूबाट नै आइरहँदा अबको नयाँ राजनीतिक कोर्स के होला, कसरी समस्या समाधान उन्मुख नेपालको राजनीति होला र आम जनताले दिएको मतको सम्मान कसरी होला। केहीले निर्वाचनकै पक्षमा अहिले पनि अभिव्यक्ति दिइरहँदा निर्वाचन कति सम्भव छ, यो संसदले पूर्ण कार्यकाल काम गर्न पाउने सम्भावना कति छ र तत्काल परिवर्तन हुन सक्छ कि सक्दैन सरकार भन्ने विषयमा विशेषतः केन्द्रित रहनेछौँ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेकपा मालेका महासचिव सीपी मैनाली हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ नेताजी। बहुत धन्यवाद। अहिले परिस्थिति के हुन्छ भन्ने कुराको अनुमान लगाउन सक्ने अवस्था छैन। केन्द्र सरकारकै बारेमा यहाँले के होला भनेर यहाँको व्यक्तिगत एनालाइसिस चाहिँ के छ? गजाङकै स्थिति हो वास्तवमा। निश्चितता छैन। हजुर। अब हुन त दिनैपिछे नयाँ राजनीतिक घटनाका अथवा राजनीतिक वार्तालापका सूचनाहरू त आउँछन्, समाचारमा त छाउँछन् हैन। तर त्यसले एउटा गुणात्मक फड्को मार्ने अथवा अहिलेको स्थितिमा भन्यो भने सरकार बन्ने विषयमा कुनै सुनिश्चितता दिएका छैनन् हैन। अब 3 दलको बैठकमा 3 दल भन्नाले माओवादी केन्द्र, नेपाली कांग्रेस, जसपा उनीहरूको अलि बाक्लै गरी पटक पटक बातचित हुँदैछ र त्यसमा भनौँ न अब यो सरकारलाई डिसलज गर्ने, अविश्वास प्रस्तुत गर्ने भन्ने जस्ता कुराहरू भए पनि हजुर त्यहाँभित्र पनि यो ठुलो कुरा अब यसभित्रका मसिना कुराहरू पनि छन् हैन। जस्तो कि नेपाली कांग्रेसले आफ्नो सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने म्यान्डेट सभापतिलाई दिएको छ, उनीहरूको निर्णय त्यस्तो छ। जसपाले पनि आफ्नै अध्यक्ष महन्त ठाकुरकै नेतृत्वमा सरकार बनाउने नत्र त्यसमा पहल नगर्ने भन्ने कुरा पनि उता आइरहेको छ। खालि अहिले चाहिँ यो वर्तमान सरकारलाई अपदस्थ गरेर नयाँ सरकार बनाउने बडो चासो र बढी उत्कण्ठा चाहिँ माओवादी केन्द्रमा भएको देखिन्छ हैन। तर फेरि कांग्रेसले के भन्छ भने नयाँ सरकार बन्न सक्थ्यो, माओवादी केन्द्रले नै हलो अड्कायो। सरकारलाई दिएको समर्थन फिर्ता नलिँदाखेरि नयाँ सरकार बन्न सकेन भन्ने कांग्रेसको आरोप माओवादी प्रति छ। छैन, यो के भने यो आरोपको अरू आधार भन्दा पनि म एउटा आशंकाको आधार ठान्छु हैन। किनभने अब माओवादी पार्टीले अब यो वर्तमान ओली सरकारलाई दिएको समर्थन 74 सालदेखि दिएको समर्थन फिर्ता नलिँदा भोलि कांग्रेसले र अरूले मिलेर नै अविश्वास मते उनीहरूले नै राख्ने हो भने यो पछि लगभग 56 सालमा अब वामदेव गौतम तत्कालीन वामदेव गौतमको नेकपा मालेले पार्टीमा पनि सल्लाह नगरिकन अब प्रतिपक्षमा रहेको एमालेसँग अलिखित अनौपचारिक सल्लाह गरेर अविश्वासको प्रस्ताव राखे र तत्पश्चात त्यसबेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अब सत्ता जोगाउनको निम्ति उहाँ जे पनि सम्झौता गर्न तयार हुनुहुन्थ्यो र प्रतिपक्षसँग भनेको एमालेसँग उहाँहरूले त्यसबेलाको वामदेव नेतृत्वको नेकपा मालेलाई 0 सिटमा झार्ने सहमतिमा प्रमुख प्रतिपक्षले
वामदेवलाई अविश्वासको प्रस्ताव राख भनेर उचाल्ने एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन भयो र मतदानमै नगइकन त्यो प्रस्ताव तुहिएर गयो। त्यस्तै अहिले त हुन्न भन्ने पनि आशंका होला होइन, किनभने अहिले पनि तपाईँ सुनिरहनु भएको छ माधव झलनाथ पक्षका नेताहरूले छुट्टिए पनि पार्टी विभाजन भए पनि सल्लाहले विभाजन हौँ, भोलि फेरि एकीकृत हुनुपर्छ होइन, अथवा गठबन्धनमा आउनुपर्छ मन मिलेको छ उहाँहरूको अहिलेसम्म पनि भने गठबन्धनमा आउनुपर्छ। त्यसकारण त्यति नराम्रो गरी नछुट्यौँ, राम्ररी नै मन मिलाएरै छुट्यौँ भनेर भनिरहेको सन्दर्भमा भोलि अब यस्तो अहिले भनौँ नेकपा माओवादी केन्द्रले मात्रै अविश्वास राख्दाखेरि, विश्वास फिर्ता लिँदाखेरि के होइन काङ्ग्रेसले अविश्वास राख्दाखेरि त्यस्तो दुर्घटना निम्ति कि भन्ने एउटा आशंका। माधव नेपाल झलनाथ खनाल समूहले पनि अविश्वासको पक्षमा मतदान गर्छ कि गर्दैन भनेर सोच्नु पर्ने बेला पनि भयो भन्ने हो। अवश्य एमाले एकमत हुन सक्छ वा सक्दैन यसको निश्चितता छैन। त्यसले गर्दा अब अहिले खुदै अविश्वास राखेर अगाडि जान नेपाली काङ्ग्रेस चाहिँ त्यस आशंकाले गर्दा हिचकिचाएको देखिन्छ। तपाईँको विचारमा दलका जे जस्ता अड्कलहरू होलान्, उनीहरूका बाधा अडचनहरू होलान् आफ्नो ठाउँमा छ, तपाईँको विचारमा अहिले सरकार परिवर्तनको आवश्यकता हो कि होइन? अनि एउटा कुरा के हो भने वास्तवमा हामीले त अहिले होइन, पुस 5 गते जब प्रधानमन्त्रीले संविधानमा नलेखिएको काम गर्नुभयो र संसद विघटन गरेर चुनाव जाने घोषणा गर्नुभयो, हामीले त्यो कदमलाई समर्थन गरेनौँ। किनभने त्यो संविधानमा लेखिए बमोजिमको कदम थिएन, प्रक्रियामा गएन, संसद विघटन प्रक्रिया त्यो संसद विघटनको प्रक्रियामा गएन अथवा संविधानमा लेखिए बमोजिम थिएन र त्यो जोखिमपूर्ण पनि थियो होइन। त्यो खुदै प्रस्तावकलाई पनि अप्ठ्यारो पर्ने स्थिति हुन सक्थ्यो भनेर यी दुइटै आकलन गरेर हामीले त्यसलाई समर्थन गरेनौँ, विरोध नै गऱ्यौँ। तर पनि हामीले त्यस बेला चाहिँ यदि भने यो अब सर्वोच्चमा मुद्दा गएपछि अब सर्वोच्चले जस्तो फैसला गर्छ त्यसलाई मानौँ। अब सर्वोच्चले यसलाई भनौँ न संविधानको व्याख्या गर्ने पनि उसलाई हक भएकोले, त्यो संवैधानिक बेन्चलाई त्यो हक भएकोले उसले संवैधानिक बेन्चले व्याख्या गर्ने क्रममा यो कार्यकारी अधिकार धेरै अधिकारले सम्पन्न प्रधानमन्त्रीलाई यसरी राजनीतिक कारणले विघटन गरेको सन्दर्भमा त्यसले निकास दिने चान्स पनि थियो। त्यसकारण हामीले के भन्नु भने सर्वोच्चले जे निर्णय गर्छ त्यो कुरालाई हामीले मान्छौँ। सर्वोच्चले व्याख्या गरेर यसलाई अनुमोदन पनि गर्न सक्छ, नगर्न पनि सक्छ, जे गरे पनि हामी त्यसको यो विवादित हो हामीले नै यो गर्ने भनेर भन्नुभन्दा पनि सर्वोच्चको निर्णयलाई पर्खेर हामी बस्यौँ। तर पछि सर्वोच्चले व्याख्या गरेन, उसले लेखेको मात्रै पढ्यो र पुनर्स्थापना भयो। त्यस बेलाकै स्थितिमा पनि हामीले भन्थ्यौँ कि त्यो राजनीतिक निकास भनेको त्यस बेलाको राजनीतिक निकास पनि नेकपा एमाले चुनाव नै भनौँ। यदि सर्वोच्चले त्यो विघटन र चुनावको कदमलाई सदर गरेको भए, हाम्रो कन्डिसन थियो, उसले त्यसलाई संवैधानिक छ भनेर सर्भ गरेको भए यो पुनर्स्थापना भन्दा चुनाव नै ठिक हो भन्ने हाम्रो त्यस बेलाको पनि धारणा हो। भनेपछि अहिले नेपाली काङ्ग्रेस पनि निर्वाचनको पक्षमा छ, जसपा पनि निर्वाचनको पक्षमा छ, ओली स्वयं यो चाहनुहुन्थ्यो, उहाँ स्वाभाविक रूपमा पक्षमै हुनुहुन्छ, निर्वाचन नहोस् भन्ने केवल माओवादी केन्द्रले चाहेको छ। यहाँहरूले पनि निर्वाचन नै उत्तम समाधानको विकल्प हो, भएका विकल्पमध्ये चुनाव नै हो भन्ने हामीले के कारणले खुलासा गरिदिनुस् न। पुस 5 गतेदेखि नै हामीले भन्दै आएको कुरा हो। त्यस बेलाको प्रधानमन्त्रीको 5 गतेको कदमलाई हामीले समर्थन गर्न सकेनौँ, अघि मैले कारण बताएँ। र हामीले त्यो सर्वोच्चले जे निर्णय गर्छ त्यो हामी लागू गर्छौँ होइन। संसद विघटन ठिक हो भन्न सकेनौँ, तर निर्वाचन चाहिँ हुनु पर्थ्यो भन्ने हो। राजनीतिक निर्णय यदि त्यस बेला पनि अब अहिले के गर्दा चाहिँ राम्रो हुन्छ भनेर राजनीतिक प्रश्न खडा हुन्छ भने नेकपा एमाले भन्छ चुनावमा गरेर नै ठिक हुन्छ भन्ने थियो। र त्यस बेला पनि हामीले त्यो कदमको विषयमा सर्वोच्चले गर्ने निर्णयलाई हामी मान्छौँ, तर विकल्प चाहिँ चुनावै हो भन्यो। दुईवटा कारण हो। एउटा कारण के हो भने अब जुन रुलिङ पार्टी नेकपामा जुन झगडा भयो, त्यो झगडा जसरी भनौँ न, यो झगडा चुनावमा गयो भने चुनावको माध्यमबाटै झगडाको फैसला हुन्छ होइन, जनताले ठिक ठाउँमा ल्याउँछ। उनीहरूको बिचमा म बढी लोकप्रिय, म बढी सही, म बढी प्रभावकारी भन्ने जुन प्रतिस्पर्धा छ होइन, अब त्यसलाई त कुनै हालतमा अरूले त्यसलाई हल गर्न सक्दैन, त्यो जनताको मतले मात्रै हल गर्न सक्थ्यो। एउटा
उनीहरूको दाबीलाई हल गर्ने पनि चुनावै हुन्छ। त्यति मात्रै होइन, अहिले त समस्या त यो त के हो भने यो सत्ताधारीको झगडाको निकासको कुरा गरेँ मैले। त्यति मात्रै होइन, देशमा पनि त अहिले यो 72 सालको संविधानले कैयौँ कुराहरू सम्बोधन गरेको छैन। उसले भनौँ जनताले मागिरहेको आफ्नो धर्म संस्कार संस्कृतिको पहिचान अथवा जातीय पहिचानलाई संविधानले दिन सकेको छैन। अब भएर आएको समानता र समावेशीकरण पनि किताबमा लेखेका छन्, लागू भएका छैनन्। त्यो बाहेक अहिले जुन संविधानमा आए ती कैयौँ कुराहरू चाहिँ अहिले त्यसमाथि औँलो प्रश्नको औँलो ठडिन थालेका छन्। जस्तो यही निर्वाचन प्रणाली रह्यो भने यो लोकतन्त्र धनतन्त्रमा परिणत हुन्छ, लुटतन्त्रमा परिणत हुन्छ भन्ने देखिएको छ। निर्वाचन प्रणाली बदल्नुपर्ने, शासकीय प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अब मानार्थ अथवा संवैधानिक राष्ट्र प्रमुखको बाटोमा जानुपर्ने अवस्था देखिन्छ होइन। अब त्योभन्दा पनि अर्को सबभन्दा ठुलो कुरा के भने हामीले यस्तो संहिताको एउटा यस्तो संरचना अगाडि सार्यौँ। ल ठिक, संहितालाई लागू नै गर्ने हो भने पनि यो संरचनालाई नेपालको अर्थतन्त्रले धान्न सक्दैन होइन। अब खर्चिलो छ भनेर सुरुवातमै छलफल बहस भएकै हो। अहिले के भन्छ जस्तो भनौँ 100 रुपियाँको राजस्व उठ्छ भने 126 रुपियाँको खर्च छ, प्रशासनिक खर्च। अब संहिताकै कारणले तर यो एउटा खर्चिलो भयो, झन्झटिलो के कारणले भयो भने केन्द्रमा तालमेल नमिल्ने बित्तिकै त्यसको प्रत्यक्ष असर स्थानीय तहसम्म पुग्ने डर बढ्यो। प्रदेश सरकारहरू भटाभट परिवर्तनको बाटोमा गइराखेका छन्। अब यो जनताले त काम गर्लान् भनेर जनताको काम छिटो सजिलो घर नजिकै कमसेकम आफ्नो एरियामा होस् भनेर संहितामा गएको बाँडीचुँडी मुख्यमन्त्री प्रधानमन्त्री मेयर उपमेयरसम्म त पुगेको छैन। यसकै लागि संहितामा जानुभयो र त्यो वास्तवमा संहिताको त स्पिरिटै होइन र हाम्रो मुलुकमा राम्रै स्पिरिटले पनि यो अहिलेको संरचना मैले भन्छु केन्द्र सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, पालिका सरकार भएको संहिता चल्दैन। हामीले के देख्नु सबभन्दा बढी खर्चिलो र सबभन्दा बढी भनौँ न भ्रष्टाचार अनियमिततालाई पनि बल पुर्याउने, काम पनि कम भएको र त्यसले अरू विभिन्न किसिमका मल्टिपल समस्याहरू देशमा सिर्जना गर्ने भनेको यो प्रदेश निकाय हो। प्रदेश संरचनालाई हटाउनु जरुरी छ। यदि संहितामै जाने हो भने केन्द्रीय सरकार सङ्घीय सरकार रहन्छ, प्रदेश सरकारलाई हटाइदिउँ, जिल्ला सरकारलाई कार्यकारी बनाऊ, त्यसलाई अहिले समन्वय त्यसलाई कार्यकारी नै बनाऊ, पालिका सरकार राखौँ, त्यसलाई गाउँपालिकालाई सानो बनाऊ र जुन ढङ्गले विदेशको पैसा ल्याउनु भनेर नगरको न्यूनतम पूर्वाधार पनि नभएका मापदण्ड नपुर्याएका गाउँपालिकाहरूलाई पनि नगरपालिका भनेको चाहिँ खालि यो मान्छे भर्ना गर्न विदेशी पैसा ल्याउन र अपचलन गर्नको लागि मात्रै गरेको कुरा हो। यसले जनतामा करको बोझ थोपरेको छ। त्यसकारण त्यसलाई पालिकाहरू रहन्छन्। पालिकामा जस्तो महानगरपालिका उपमहानगरपालिकाको एउटा एक किसिमको अधिकार, नगरपालिकाको अर्को किसिमको अधिकार र यो जुन यो पूर्वाधार नभएकोलाई गाउँपालिकै बनाइदिउँ र गाउँपालिका पूर्वाधार नभएकोलाई गाउँपालिका बनाउनु र गाउँपालिकाको अधिकार यसरी अलिकति त्यसमा परिमार्जन गरेर 3 तहको सरकार, केन्द्रीय सरकार, जिल्ला सरकार र पालिका सरकार भएको संहिता चाहिन्छ। यो बिचमा रहेको 500-600 जना सांसद, अब 7-7 जना मुख्यमन्त्री, 7-7 जना सभामुख, 7-7 जना प्रदेश प्रमुख, अब उनीहरूको मन्त्रालय संयौँ मन्त्रीहरू सबै मिलाएर उनीहरूका विभागहरू, अब उनीहरूलाई दिने तलब भत्ता, घोडागाडी भत्ता, खरबौँको सम्पत्ति त्यसमा गइरहेको छ होइन। यो अनप्रोडक्टिभ नै छ र अहिलेको हाम्रो अर्थतन्त्रले त्यसलाई धान्दैन। अहिले जस्तो भनौँ अहिलेको बजेटको हिसाबले भन्ने हो भने 100 रुपियाँको राजस्व उठ्छ भने 126 रुपियाँको प्रशासनिक खर्च छ। प्रदेशको आफ्नै कुनै पनि इन्कम देखिँदैन, इन्कम सोर्स छैन। जनतालाई कर तिर्न लगाएर मात्रै सङ्घीय संरचना बलियो हुन्छ त भन्ने कुरामा बहस गर्ने बेला भयो। दुनियाँमा नभएको कर नेपालमा छ होइन। दुनियाँमा सबभन्दा बढी कर लाग्ने मुलुक नेपालै हो होइन। मध्यमा पर्छ। होइन, कर त अरू देशमा लाग्छ तर काम हुन्छ त्यहाँ। कर पनि त्यो चर्को कर भएको हामी नै छौँ होइन। दक्षिण एसियामा त चर्को कर भएको त हामी नै छौँ र विश्वभरिको चर्को कर भएको मुलुकमा हामी पर्छौँ होइन। तर त्यो चर्को कर ल्याएर पनि तदनुरूपको कुनै सेवा जनताले पाउँदैनन् होइन। अब तदनुरूपको विकास निर्माण, तदनुरूपको सामाजिक सुरक्षा, तदनुरूपको पूर्वाधारका सेवाहरू शिक्षामा, स्वास्थ्यमा, सामाजिक सुरक्षामा यो जुन पाउनुपर्ने हो पाउँदैनन् होइन। अरू कृषि उद्यममा पनि जुन सहुलियत जनताबाट, सरकारबाट जनताले ती समुदायले पाउनुपर्ने त्यो पनि पाउँदैन। खालि कर ल्याउने र त्यसलाई अपचलन गरेर हरेकले, जस्तो यहाँसम्म कि गाडी नचल्ने ठाउँमा पनि
बाइक बोकाएर गाडी बोकाएर लगेर पनि गाडी किनेर राखेका छन्। यो बिच अब जसले मोटर बाइक चल्दैन उसले मोटर बाइक चलाउने ड्राइभर राखेर पनि मोटर बाइक राखेको छ। यस्ता जुन एउटा भन्नु फजुल खर्चीहरू र सुन्दा पनि लाज लाग्ने राज्यको पैसामा, जनताको पैसामा। अनि यी सबै जुन हरेक चिजमा अनि त्यसमा पनि अरू त नेताहरूको मरिहत्ते अझ के छ भने मन्त्री बनाउने फिर्ता बोलाउने, प्रदेशमा पनि, केन्द्रमा त यो खेल हुन्थ्यो नै, अब प्रदेशमा पनि मन्त्री पठाउने फिर्ता बोलाउने पार्टीले मुख्यमन्त्रीका चलखेलहरू बढ्दै गए। म हुन्छु भन्नेहरूको दाबी, म छोड्दिनँ भन्नेको दाबी, यो लडाई झगडाले। अनि कामको प्रश्न सोद्धाखेरि मुख्यमन्त्रीहरूले कहिले पत्र काट्नुहुन्छ, कहिले पत्रकार सम्मेलन गर्नुहुन्छ र अधिकारै छैन, हामीसँग त हतियार बिनाको संहिता भयो, हतियार बिनाको युद्ध लड्नु सरह छ, हामीसँग प्रहरी छैन, कर्मचारी छैन, प्रशासन छैन भनेर भनिराख्नु भएको छ। यो मुख्यमन्त्री बन्न हट्न मरिहत्ते किन गरिराख्नु भएको छ? मैले यो तपाईँको प्रश्न बडो वाजिब छ। त मैले कुन प्रसङ्ग भन्दै थिएँ भने संविधानले नै पनि कयौँ, मैले अघि नाम उल्लेख गरिसकेँ, कयौँ जनताका मागहरू पुरा गरेन। जस्तो पहिचानको कुरालाई अब जातीय नामधारी प्रदेश र क्षेत्रीय प्रदेश, एक मधेस एक प्रदेश या एक हिमाल एक प्रदेश दुई प्रदेश गरेर त्यसको सम्बोधन हुँदैन। पहिचानलाई संविधानले पहिचान दिने विधि छ, त्यो उनीहरूले अप्नाएनन्। समानता र समावेशीकरण कागजमा छन्, लागू भइरहेका छैनन् होइन। अघि मैले भने निर्वाचन प्रणालीले यसलाई लोकतन्त्रलाई लुटतन्त्रमा बदलिरहेको छ। एउटा वडाध्यक्ष जित्न लाखौँ रुपियाँ खर्च गर्नुपर्ने स्थिति र एउटा अध्यक्ष या मेयर जित्नको लागि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने जुन स्थिति छ, यसले त भने यसलाई त लुटतन्त्रमा परिणत गरिदिएको छ होइन। अब मैले अरू पनि भने यो शासकीय स्वरूप बदलौँ, यो स्थिति यस्तो छ कि अब एमपीको सङ्ख्या घटाउनु पर्ने स्थिति छ केन्द्रमै पनि। मलाई त के लाग्छ भने जबसम्म निर्वाचित एमपीहरूले सरकार बनाउने परिपाटी रहन्छ तबसम्म यो भ्रष्टाचार पनि रोकिँदैन। किन अब एमपीहरूको काम चाहिँ विधि बनाउने, कानुन बनाउने, सांसद विकास कोष भनेर जुन राखेका छौँ यो हटाउँ भन्ने हो। सांसदले गएर पुल, बिजुलीका बत्ती, पानीका धारा जोड्ने होइन, त्यो जोड्ने पनि होइन र त्यसरी दिनु पनि घोर अनैतिकता हो। किनभने नीतिगत भ्रष्टाचार भन्न सक्छौँ हामी होइन। नीतिगत भ्रष्टाचार किनभने जस्तो 5 वर्ष चाहिँ एउटा मान्छेले अहिलेको हिसाबले भनौँ नि ल 10 करोडसम्म दिएका थिए वार्षिक, अहिले ल हरदरलाई 7 करोड भन्ने हो भने 4-5 वर्षमा 35 करोड खर्च गरेर एउटा उम्मेदवार हुन्छ। अर्को चाहिँ खाली हात उम्मेदवार हुन्छ। किन चुनाव आएपछि त नयाँ मान्छे पनि त कम्पिटिसनमा आउँछन् नि त। अनि यो त के भयो भने यो त सरासरी यो सरकार चाहिँ व्यापारीकरण गरौँ, यसले भेदभाव गरौँ। त्यस कारण यो धेरै कुरा यो चाहिँ के हुँदो रहेछ भने नि नेताजी, यहाँ पनि उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, मन्त्री पनि भइहाल्नु भयो होइन। आफू सांसद हुँदाखेरि सांसद विकास कोषको खर्च ठिक छ, त्यो पनि अझ गुनासो के छ भने जो समानुपातिक तर्फबाट सांसद हुनुभएको छ कि उहाँहरूलाई पनि के छ भने त्यो प्रत्यक्षबाट आउनेले मात्रै पायो, म पनि त्यही लोगो लगाउने माननीय हुँ, अझ मैले पनि पाउनुपर्छ भन्ने माग छ, घटाउनु पर्ने माग त छैन। सरकार बाहिर र निर्वाचनमा पराजित भइसकेपछि यो बोल्ने हो कि यहाँले अन्तरात्मादेखि नै बोल्नु भयो? यो हामीले अन्तरात्मादेखि बोलेको। पहिले पनि यो सरकार ओलीको सरकार आएपछि पनि धेरै सांसदहरूले पनि नराखौँ भनेका हुन् होइन। कयौँ सांसदहरूले राख्नको लागि जोड गरेका पनि हुन्, त्यो पनि तपाईँले भनेको कुरो साँचो हो। तर नगरौँ भन्ने पनि थिए। तर सरकारले आफ्नो प्रधानमन्त्रीले आफ्नो सरकार टिकाउनको निम्ति, सांसदलाई खुसी पार्नको निम्ति उनले यो सांसद विकास कोषको रूपमा अब कार्यकालभरिको भनौँ 30-40 करोडको घुस दिए प्रत्येक सांसदलाई होइन। हो, त्यो पाइसकेपछि अरू त्यसमा भागभण्डा माग्नुको त स्वाभाविक कुरा भयो, तर यो दिनु नै नहुने कुरा हो होइन। अब यो बाहेक होइन, यस्तो एउटा कुरा अब हामीले अब यस्तो परिस्थिति आउनुपर्छ कि यो प्रदेश खारेज गरौँ, 100 त्यसो गर्दाखेरि 500-600 सांसदहरू प्रदेश सभा सदस्य रहँदैनन्, 100-150 सभासय मन्त्री रहँदैनन्। अब अघि भने जस्तो मुख्यमन्त्रीहरू, त्यो सभामुखहरू, ती राज्य प्रमुखहरू रहँदैनन् होइन। तिनीहरूका घोडागाडी सेवा सुविधाहरू रहँदैनन्। अनि यसको साथसाथै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अरू अब हामी चाहिँ पूर्ण समानुपातिक चुनाव प्रणालीमा जाउँ। कस्तो भने पूर्ण समानुपातिकका उम्मेदवारहरू चाहिँ हरेक दलले, निर्वाचन आयोगले तोकेको क्याटेगोरीमा चाहिँ हरेक जिल्लामा उनीहरूलाई पार्टीको निर्वाचनबाट उम्मेदवारको चुनाव होस् होइन। हो यसरी धेरै ठुलो बहसको विषय भयो। निर्वाचन प्रणाली नै र शासन व्यवस्था नै परिवर्तन गर्न मैले यहाँलाई के जोड्न खोजेँ, मैले भन्न खोजेँ यसो। त्यो तपाईँको एउटा कुरो त यो रुलिङ पार्टीमा आएको झगडालाई चाँडै साम्य पार्न पनि चुनाव चाहिएको हो। दोस्रो यस्ता इस्युहरू छन् होइन, यी जुन इस्युहरू अहिलेको अवस्थाका
जुन 63 सालमा जुन अग्रगामी परिवर्तन भयो ती अग्रगामी परिवर्तनसँगै आएका र ती फाल्तु भएका अनावश्यक भएका विकृत बनेका यो विकृत यथास्थितिलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता हो। त्यसकारण यो विकृत यथास्थितिलाई परिवर्तन गर्नको निम्ति अब यसलाई चुनाव हुन्थ्यो भने यस्ता यी जति पनि विकृत कुराहरू छन् गलत कुराहरू छन् मैले भने जस्ता कुराहरू अब ती कुराहरूलाई एजेन्डा बनाएर चुनावमा जान सक्थे दलहरू र यसरी चुनाव मार्फत जनमत मार्फत पनि पोलिटिकल्ली पनि यी गलत कुराहरूलाई बदलेर जान सकिन्छ भन्ने एउटा उदाहरण राज्यको ढुकुटीबाट अर्बमा होइन खर्ब खर्च हुने चुनाव दलका नेताहरूले झगडा गर्दैमा चुनावमा जानुपर्ने, जनताले फेरि मत हाल्नुपर्ने, फेरि सत्ता सञ्चालनका लागि बनाइदिनुपर्ने, फेरि जनताको पैसाले गाडी घोडा किन्ने यहाँले भनिराख्नु भएको छ। जनतालाई के मतलब यो जुन नेताले कामै गर्दैन त्यो नेतालाई फेरि फेरि मत दिएर निर्वाचित गराउनु पर्छ। यसले के भने यो जुन अहिले यो मिश्रित हाइब्रिड संसदीय प्रणाली छ यो आफै खुदै बदनाम भइरहेको छ। अब योभन्दा उन्नत किसिमको प्रणालीमा जान पनि धेरै कन्स्टेन्टहरू छन् दुनियाँको हिसाबले तत्कालको सन्दर्भमा। कारण तत्काल जुन एउटा विकृत यथास्थिति छ एउटा त रुलिङ पार्टीको झगडालाई जनमतद्वारा हल गर्नेको निम्ति पनि चुनावमा जानुपर्ने हामीले पुस 5 गतेपछि पनि राजनीतिक माग त्यो भनेर भनेका थियौँ। र दोस्रो के भने समाजमा रहेका यी यस्ता संविधानले नै हल नगरेका कयौँ कुराहरू, संविधानबाट दिएका कयौँ संविधानका प्रावधानहरू अनुपयुक्त भएका कुराहरू, सिस्टममै देखिएका भनौँ संहितामा प्रदेशलाई संरचनालाई हटाएर अब 3 तहकै राखौँ तर केन्द्र जिल्ला र पालिका रहेकोलाई जाउँ आदि यस्ता कुराहरू जुन अहिलेको भनौँ न प्रगतिका बाधक कुराहरू छन् ती कुराकोलाई फेर्ने त्यसलाई परिवर्तन गर्ने मागसहित पनि त चुनावमा जान सकिन्थ्यो नि त। जो जान सक्थ्यो उनीहरूले ती मतहरू जनताको बिचमा स्थापित हुन्थे। जनताको मतको अपमान भएन त नेताजी? जनताले त स्थायी सरकार बनाउनका लागि मत दिए कम्युनिस्टहरूलाई, यहाँ स्वयं कम्युनिस्ट नेता हुनुहुन्छ नेकपालाई, तत्कालीन नेकपाको गठबन्धनलाई। अब जनताले झगडा लगाइदिया त होइन ओली र प्रचण्डको बिचमा, वा माधव कुमार नेपाल, झलनाथ खनाल, ओली प्रचण्ड जति पनि लडिराख्नु भएको छ उहाँहरू आफै लड्नुभयो, यहाँले भनिराख्नु भएको छ नि जनताको मतको अपमान भएन। अहिले तपाईँ होइन मैले तुलनात्मक रूपमा के भनेको भने अहिलेको सन्दर्भमा यो गठबन्धन सरकार बनाउने जुन खेल भइरहेको छ असफल भइरहेको छ। एकचोटि रामचन्द्र पौडेलले 17 चोटि प्रधानमन्त्रीको निम्ति चुनाव लड्नुभयो संसदभित्र, फेल हुनुभयो। त्यस्तै अहिले पनि पटक यसरी चुनाव नभए पनि अब कयौँ अहिले पनि 17 पटकका वार्ताहरू फेल भइसक्यो। तत्कालै केन्द्र सरकार परिवर्तन हुने सम्भावना देख्नुहुन्न पनि? त्यो चाहना कसैको भए पनि तत्काल त्यसमा ठुलो बाधा छ। केहीको आशंका के छ भने नि यो सरकार परिवर्तन हुन नसक्नुको कारण विदेशी शक्तिहरू सत्ता सञ्चालनमा रहेकाहरूको नजिक रहेर आफ्नो उद्देश्य अनुसार नेपालमा काम गर्छन् भनेको त्यो भनाइ अब सत्ता सञ्चालनमा सरकारसँग मात्रै होइन पार्टीभित्र, पार्टी पनि नेताभित्र घुसिसके विदेशी शक्तिहरू। त्यसकारणले अब डेफ्थमा गएर खेलिराख्नु भएको छ। उनीहरूको अनुकूलमा नै अब बन्ने सरकार बन्छ वा उनीहरूको अनुकूल भएन भने यही सरकारले निरन्तरता पाउँछ भन्ने विश्लेषण पनि गरिँदैछ। यसमा सत्यता छ? यसमा सत्यता छ। विदेशीहरू त निश्चित रूपले खेलिरहेका छन्। त्यसै कारण बरु यो जुन पुनर्स्थापना भएपछि जस्तो हुन्छ, मैले त्यसबेला नेकपा एमाले भनेको थियो कि पुनर्स्थापना भयो भने सत्ताधारीको झगडा टुङ्गिँदैन, यो लम्बिएर जान्छ र उनीहरूको झगडाले राष्ट्रिय विषयहरू चाहिँ पृष्ठभागमा पर्छन्, छेलिन्छन्। दोस्रो गठबन्धन सरकार भइहाल्नु पनि टिकाउ हुँदैन। अहिले गठबन्धन सरकार नबनाउने एउटा तर्क पनि त्यसमा हामी जाँदैनौँ भन्ने तर्कको पनि अब दुईटै नजिककोले त स्थिरता दिएन भने हामी जोडजाड गरेकोले के चुनावको मुखमा किन आलोचित हुने भन्ने डर छ। त्यही कारण उनीहरूले पनि स्थिरता दिन सक्दैनन्। अब सरकार स्थिर नहुने भएपछि अब जो मन्त्रीहरू चाहिँ गलत मनसाएका छन् उनीहरूको भ्रष्टाचार झन् बढ्छ होइन? त्यसपछि विदेशीहरूले झन् खेल्न पाउँछन्। त्यही कारण यो फोहोरी खेल अब सांसदहरूलाई खरिद बिक्री गर्ने आफ्नो पक्षमा पार्नको निम्ति विभिन्न ढङ्गका आश्वासन, लोभ लाभ, सत्ता दिने जस्ता कुराहरू यी सबै फोहोरी खेलहरू बढी हुने हुनाले हामीले पुस 5 गतेपछि पनि भन्यौँ सर्वोच्चले जे निर्णय गर्छ हामी त्यसलाई मान्छौँ। तर के भने कसैले नेकपा एमालेलाई सोध्छ कि अहिलेको विघटित संसदीय चुनाव घोषणाको के हुनुपर्छ भन्ने हो भने हामी सर्वोच्चले
त्यो घोषणालाई सदर गर्थ्यो भने चुनाव नै राम्रो भन्थ्यो र अहिले आज पनि पनि यहाँ हाम्रो चुनाव नै खोजिराख्नु अहिले भएको पनि छ। विदेशी शक्तिको कुरा उठिहाल्यो। निकै नै नेपालको हितमा छैन, घातक छ भनेर भनेको एमसीसी अहिले फेरि बहसमा आइसकेको छ। संसदमा सांसदहरूले भनिराख्नु भएको छ बिजनेसविहीन अवस्थामा सरकारले हामीलाई पुर्यायो, संसदलाई बिजनेस दिएन। प्रधानमन्त्रीले भनिसक्नुभयो एमसीसीको विषय त संसदमा पुगिसक्यो, सभामुखज्यूले किन अगाडि बढाउनु भएन भनेर यो कुरा उठिराखेको छ। एमसीसीको बारेमा जुन अहिले नयाँ तरिकाले फेरि बहस भयो नि, यो के होला त? यो यसमा मैले आएँ, त्यही मैले अघि भनेको कुरा बिट मार्न चाहन्छु। त्यसकारण सत्ताधारी दलको झगडालाई पनि चुनावमा जाँदा झगडा पनि चाँडै हल हुने र देशमा रहेका समस्याहरू 76 सालको संविधानले हल गर्न नसकेका कुराहरू, 72 सालको संविधानले हल नगर्न नसकेका कतिपय इस्युहरू र सिस्टममा रहेका कुराहरू जुन विकृत भएर गलत भएर देखेका छन्, त्यसलाई चाहिँ जनमतद्वारा, जनताको जनआन्दोलन र जनमतद्वारा त्यसलाई परिचालन गर्नको निम्ति पनि चुनाव एउटा फोरम हुन सक्थ्यो। र त्यस्ता माग लिएर चुनावमा गइसकेपछि तत्काल यो चुनावबाट नै त्यसको पक्षमा ठुलो जनमत जित नभए पनि ती जनतामा स्थापित हुन्थ्यो र डेमोक्रेटिक ढङ्गले पोलिटिकल्ली पनि खराब कुराहरूलाई हामीले हल गर्न सक्छौँ भन्ने विश्वास आउँथ्यो र देशमा फेरि अर्को हिंसात्मक गतिविधिको प्रभाव चाहिँ बढ्ने थिएन। यो उद्देश्यले भनेको, अहिले पनि त्यही उद्देश्यले हामीले यो भन्छौँ होइन। तर अहिले जुन स्थिति आइरहेको छ, तपाईँले यो अहिले प्रश्न गर्नु एमसीसीको यो वास्तवमा पहिलेदेखि तपाईँले अघि भन्नुभयो दलहरूभित्र पनि विदेशी शक्तिहरू पसे भने भन्नुभयो होइन। त्यस कुरालाई एमसीसीको घटनाले त त्यसलाई झन् ज्वलन्त रूपले प्रमाणित गर्यो। त्यो के भयो भने अब यो नेकपा भइरहेको बेलामा नेकपाभित्र यसको घनघोर विरोध थियो र त्यो विरोध भएको हुनाले त्यसलाई अध्ययन गर्नको निम्ति एउटा कार्यदल बनाएको थियो जसको संयोजक झलनाथ खनाल बन्नुभएको थियो र उनीहरूले चाहिँ धेरै त्यसमा रहेका धेरै हानिकारक कुराहरू, राष्ट्रिय हितलाई धेरै नोक्सान पुर्याउने धेरै कुराहरूलाई अगाडि सार्दै यस्ता कुराहरू हट्दैनन् भने यो राष्ट्रघाती हो, यसलाई पास गर्न सकिन्न, यी कुरा नहटिकन पास गराउनु हुन्न भन्ने मान्यता बोक्ने फिल्टर गर्नु भएको थियो मुलुकका लागि हानिकारक कुन कुन बुदा छन् भनेर। तर के भने यो जुन अब उहाँहरूको झगडा बढ्दै गयो, उनीहरूको पुस 5 गतेपछि विभाजन जस्तो भयो होइन, अलग्गै नभए पनि उहाँहरूको टेक्निकली विभाजन भयो। अब उनीहरूको गुट अहिले आएर एमाले आएपछि पनि अब प्रश्न त्यहाँ एमाले पनि दुई धारको एमाले, माधव झलनाथको एउटा, ओलीको अर्को एमाले भएर देखिरहेको छ। यस्तो स्थितिमा यो खुदै त्यसको संयोजक झलनाथ खनालले भन्नुभयो एमसीसी पास गरी छोड्छौँ, पास भइछाड्छ भनेपछि यो के कार्यदलको संयोजकले त्यत्रो बिना उहाँले मात्रै होइन, जब प्रचण्ड माधव नेपालहरू तत्कालीन नेकपा हुँदै आन्दोलनरत हुनुहुन्थ्यो, हामी यहाँ छौँ वाला आन्दोलन, त्यो बेला एउटा ठाउँमा प्रचण्डले एमसीसी मुर्दाबाद भन्ने बेला जुन देखाउनु भयो नि, आफ्नो बडी ल्याङ्ग्वेज देखाउनु भयो, त्यसको एमसीसी मुर्दाबाद भन्ने पक्षमा बोल्न खोज्नु भएन, त्यसले पनि ठुलो बहस पायो। त्यति मात्रै होइन, उहाँले त्यसलाई रोक्न लाउनु भएको भिडियोमा स्पष्ट देखिन्थ्यो। बाहिर उहाँले एमसीसीको पक्षमा छैन भनेर अभिव्यक्ति दिइराखेको अवस्थामा जुन उहाँको भिडियो बाहिर आयो, भाइरल पनि भयो, त्यसले त प्रचण्ड एमसीसीको पक्षमा हुनुहुन्छ भन्ने नै देखायो नि त। प्रचण्ड त्यो घटना र त्यसपछिका गतिविधिबाट उनी त्यसमा गइसकेका हुन्। त्यसको अझ ठोस प्रमाण चाहिँ झलनाथ खनाल जो एमसीसी अध्ययन कार्यदलको संयोजक हुनुहुन्थ्यो र जसले त्यत्रो बिना रिजर्भेसन प्रचण्डसँग नजिक हुनुहुन्थ्यो, त्यत्रो बिना विरोध राख्नुभएको थियो होइन, र त्यो विरोध हुँदाहुँदै पास हुनु चाहिँ राष्ट्रघात हुन्छ भनेर भनेको थियो। उहाँले नै एकदम व्याख्यात्मक विश्लेषणको साथ त्यसलाई पास गर्ने कुरालाई दाबी गर्नुभयो। त यो उहाँहरूको जुन गुट सङ्घर्ष भएको बेलामा आफ्नो पक्षमा अन्तर्राष्ट्रिय शक्तिलाई पार्नको निम्ति उहाँहरूले यो मत बदल्नु भएको। अहिले सभामुखले रोक्नु भयो भन्ने गुनासो प्रधानमन्त्रीले गर्नुभयो। सभामुख माओवादी पार्टीबाट हुनुहुन्छ। जब प्रचण्ड एमसीसी पास गराउन चाहनुहुन्छ भने सभामुख त माओवादीकै तर्फबाट हुनुहुन्छ, चाहेर नचाहेर पनि हाम्रो निष्पक्ष राजनीति, निष्पक्ष सभामुख राष्ट्रपतिको भूमिका छैन भनेर बहस भइराखेकै छ। के प्रचण्डको कारण संसदमा एमसीसीले बिजनेस पाएको छ, बहसको विषय बन्न सकेन भने? यो एउटा भन्दा पनि मैले एमसीसीको बारेमा भन्दैछु, म त्यसपछि आउँछु। त्यो एउटा कुरा के भने उहाँहरूले यो जुन उहाँहरूको गुट सङ्घर्ष भयो सत्ताको निम्ति, उहाँहरूको जुन गुट सङ्घर्ष भयो त्यो एमाले नेकपामा अहिले अब एमाले माओवादी केन्द्र एमाले क र ख भएको स्थिति छ होइन। यस्तो स्थितिमै
हिजो एमसिसीको विरोधमा देखिएका नेताहरू होइन प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल लगायतका यी नेताहरू यो आन्दोलनकै क्रममा अन्तर्राष्ट्रिय शक्तिको सहयोगले आफ्नो पक्षमा जनमत बढाउनकै निम्ति हुनुपर्छ होइन, मेरो राजनीतिक विश्लेषण हो त्यो हुनुपर्छ। त्यो झगडाकै बिचमा उनीहरूको अडान बदल्यो। त्यही झगडाकै बिचमा तपाईँले अघि भन्नुभयो जब पुस 5 गते भइसकेको थियो र माधव प्रचण्डहरू चाहिँ जुलुसमा उत्रिसक्नु भएको थियो। त्यो जुलुसको एउटा घटना जहाँ कोटेश्वरमा जब केही कार्यकर्ताले एमसिसी मुर्दाबाद भनेर बोले तब उनले इसारा गरेर त्यसलाई रोक्न लगाउनु भयो, आफ्नो उहाँलाई रोक्न लगाउनु भयो। भनेपछि यो त्यस बिचमै उनीहरूको सम्बन्धित मुलुकसँग चाहिँ वार्तालाप भएर कुनै एग्रिमेन्ट भइसक्यो, कम्प्रोमाइज भइसकेको हुनसक्छ। त्यही कारण भनेपछि स्वयं एमसिसीको बारेमा प्रचण्डको पनि मिलेमतो भइसक्यो विदेशी शक्तिसँग भन्न खोज्नु भयो। अब त्यस घटनाबाट छैन यो भन्नुहोस्, त्यो यसरी उनीहरूको गुट सङ्घर्ष त्यसरी खुलेर बाहिर आउनुभन्दा अगाडि विरोधमा उत्रेका प्रचण्ड, झलनाथ खनालहरू जब उनीहरूको गुट सङ्घर्ष बढेर कसले जित्ने कसले हार्ने एकदम शक्तिको भनौँ तानातानी भइरहेको सन्दर्भमा एकदम ढलपल स्थिति भइरहेको अवस्थामा उनीहरू एमसिसीको पक्षमा जानु भनेको स्वाभाविक छ कि त्यो एमसिसीको प्रोजेक्ट जसले लिन खोज्दैछ त्यो एमसिसीको पक्षधर शक्ति जुन हो त्यो शक्तिसँग यो जुन माधव प्रचण्डहरूको पनि सम्झौता इन्डो पेसिफिक रणनीति भनिराखेका छौँ त्योसँग जोडिएका शक्ति राष्ट्र र शक्ति भनेर भन्नुहुन्छ। हो त्यही। अनि अथवा भनौँ सिधै भन्यो भने संयुक्त राज्य अमेरिकाका मानिसहरूसँग यो पक्षको प्रचण्ड, झलनाथ खनालहरूको वार्ता भएको हुनुपर्छ र उनीहरूको बिचमा कमिटमेन्ट भएको हुनुपर्छ। त्यसले कतिपय देशका घटनाहरू त्यसरी नै बढ्दै गएको हामी देखिरहेका छौँ विभिन्न ढङ्गले। त्यो जुन एउटा शक्तिसँग, बाह्य शक्तिसँग जुन किसिमको नीतिगत जुन त्यो एमसिसीको सन्दर्भमा जुन कम्प्रोमाइज भयो, त्यो कम्प्रोमाइज पछि नेपालको राजनीतिमा कहीँ यस्ता घटनाहरू घटेका छन् जसलाई त्योसँग मान्छेले जोडेर हेर्छन्। मैले यहाँ यति नै भने। त्यही कारण यसरी नै विदेशी शक्तिहरू प्रवेश गर्ने नै हुन् भनेपछि दलहरूका नेताहरूको सत्ता लिप्सालाई पूर्ति गर्नको निम्ति, दलका नेताहरूको स्वार्थ पूर्ति गर्नको निम्ति कम्प्रोमाइज हुन्छ। यहाँ त राष्ट्र बचाऊ, व्यवस्था बचाऊ अभियान हो, त्यसका विरुद्धको लडाइँ हो। राष्ट्र संविधान नै खतरामा पार्ने काम भएका कारणले हामी त्यसका विरुद्धमा लडिराखेका छौँ भनेर भनिराख्नु भएको छ नि। यो देखाउने दाँत मात्रै हो, हात्तीको देखाउने दाँत हो। उनीहरूले सत्ताको निम्ति एकपछि अर्को गर्दै अब समय बित्दै गएपछि धेरै कुराहरू खुल्दै जान्छन्। अघि नै मैले भने यो भनौँ न माधव प्रचण्ड, झलनाथहरूको जुन समूह छ उहाँहरू यसको विरोधमा हुनुहुन्थ्यो, एमसिसीको विरोधमा हुनुहुन्थ्यो र झगडा बढ्दै गएपछि अब जब उनीहरूको शक्ति प्रतिस्पर्धा भएर 19-20 भइरहेको थियो, कसले जित्छ कसले हार्छ भइरहेको थियो, त्यस्तो स्थितिमा उनीहरू एमसिसीका समर्थक अवतार भएर निस्के। उनीहरू एमसिसीका समर्थक भएर उनीहरू भन्नाले प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू एमसिसीको पक्षधर भएर निस्के। हिजो विरोधी थिए, त्यहाँनिर कम्प्रोमाइज भयो कि त्यो शक्तिले, त्यो एमसिसीको प्रवक्ता पक्षधर शक्तिले अथवा त्यसको मूल शक्तिले यो पक्षलाई सहयोग गर्ने आधारमा, सहयोग गर्ने सहमतिमा त्यो घटना भएको हुनुपर्छ। यो राजनीतिक विश्लेषण। अब यदि यहाँको भनाइलाई मान्ने हो र अरू केही नेताहरूसँग पनि संवादमा यस्ता कुरा भइराख्छन्, आइराख्छन्, त्यस्तो मान्ने हो भने एमसिसी पास गराउनका लागि, रेशम चौधरीलाई रिहा गराउनका लागि, संविधानमा संशोधन ल्याउनका लागि, ती एजेन्डाहरू राष्ट्रको हितमा हुन् वा नहुन्, नागरिक विधेयकमा पनि परिवर्तन ल्याउनका लागि नयाँ सरकार बन्ने हो भने त्यो सरकार नेपालका लागि बन्ने हो, त्यसले नेपालका लागि काम गर्ने हो। यी विषय नेपालका आवश्यकता हुन् त नेताज्यू? अनि तपाईँले मलाई सोध्नुभयो, तपाईँलाई के लाग्छ? धेरै पहिले नै प्रचण्डले जवाफ दिएको छ, हामी एउटा मुलुकको निम्ति कम्फर्टेबल सरकार बनाउँछौँ भनेका छन्। त्यति मात्रै होइन, अरू पनि होला। भारतको लागि भन्नुभएको हो, भनेको त्यही हो, खुलेर भनेको त्यही हो, त्यसैको लागि। तपाईँले अघि भन्नुभएका सबै कुराहरू एमसिसी बाहेक अरू त्योसँग सम्बन्धित कुराहरू नै हुन्। चाहे तपाईँ चुच्चे नक्सा, संविधान संशोधन, चुच्चे नक्साको विषय, रेशम चौधरीको रिहा, जेलमा रहेका अन्य व्यक्तिको रिहा, सत्ता बनाउनका लागि अदालतले फैसला सुनाइसकेका व्यक्तिहरूलाई रिहा गर्नुपर्छ भनेर सत्ताको मूल एजेन्डा बनाउने, सत्ता परिवर्तनको मूल एजेन्डा बनाउने देश विश्वमा कति होलान्? अब यस्तो भनौँ भने अब अहिले भनौँ न, सबैको त्यस्तो कुरालाई मैले भन्नुभन्दा पनि यी हाम्रा मान्छे कस्ता होला होइन, जसले भनौँ संविधानलाई बरखिलाफ गर्ने, कानुनलाई मिच्ने,
आफ्नो र देशलाई अहित गर्ने कुरा गरेर आफ्नो सत्ता हत्या बचाउन हिंसा खोज्छ गर्ने हैन हत्या हिंसा गर्ने कार्यमा संलग्न हुनेलाई बचाउँदै आफ्नो सत्ता बचाउने जुन काम गर्छन् योभन्दा स्वार्थी सत्ता लोभी त अरू कोही पनि हुँदैन। उनीहरू त जनता र राष्ट्रका हितलाई घात गर्ने व्यक्तिहरू हुन् र शक्तिहरू हुन्। यो त अहिले देखियो नि, यो अहिले यहाँहरूले आलोचना मात्रै गर्नुहुन्छ। थ्रेसहोल्डले यहाँहरूको आगामी यात्रा झन् कठिन गरिदिएको छ। यो संविधानले राजनीतिक दलहरू, साना दलहरूमाथि एक प्रकारको प्रतिबन्ध नै हो यो। अनि हुन्छ कसरी त? नयाँ शक्ति उदाउन सक्दैन, भएका साना दलहरू थ्रेसहोल्डका कारणले माथि आउन नसक्ने अवस्थामा भयो। अनि जो राष्ट्रिय दल भनेर भनिराख्नु भएको छ उहाँहरूका आफ्नै चलखेल छन्, आफ्नै स्वार्थका मुद्दा छन्। अनि जनता कहाँ प्राथमिकतामा रहे त? तपाईँ राष्ट्रिय दल कानुनी भाषाको कुरा हो। राष्ट्रिय जुन अहिले भनिरहेका छौँ, राष्ट्रिय दल भन्दा सुहाउँदैन हैन। यिनीहरू राष्ट्रिय होइनन्, यी अराष्ट्रिय दल हुन्। यिनीहरू ठुला दल होलान् विभिन्न कारणले, संख्यात्मक हिसाबले संख्यात्मक ठुला दल हुन्। यिनीहरूले राष्ट्रको हित जस्तो यी दुवैपट्टिकालाई तपाईँ जाँच्नुहोस्, चाहे माधव प्रचण्ड झलनाथहरूको साइडलाई हेर्नुहोस्, उनीहरूले पनि सत्तामा पुग्नको लागि कम्प्रोमाइज गरेकै छन्। लेटेस्ट उनीहरूले भनौँ न एउटा शक्तिसँग कम्प्रोमाइज गरेर अब एमसिसीका प्रवक्ता बनेर आएका छन्। अर्को सत्ताधारी दलले पनि कम्प्रोमाइज केमा गरेको छ हैन। अहिले जुन ढङ्गले अघि तपाईँ भन्नुभयो, अब जुन शक्तिसँग जसपाको एउटा जुन पक्षसँग अथवा जसपासँग उहाँहरू सत्ताधारी दलको जुन गिभ एन्ड टेकको कुरा चलिरहेका छन्, रेशम चौधरीको कुरा, जेल पर्ने अरूहरूको कुरा, संविधान ठिक बेठिक भयो भने संशोधन गर्ने जस्ता कुराहरू, अब आफ्नो सत्ता टिकाइरहनको निम्ति प्रधानमन्त्रीले पनि यस्ता राष्ट्रलाई घात गर्ने विषयहरू गर्छु भनेर उहाँ तयार पारेर अगाडि बढ्नुभएको छ। यो सबै के भने आफ्नो व्यक्ति सत्ताको निम्ति हैन, राष्ट्रका हितहरू, जनताका हितहरूलाई तिलाञ्जली दिने मानिसहरू के नेता हुन् हैन। यस्तो स्थिति देखिएको छ। यो कुनै कसैले कथेर भनेको होइन। सरकार परिवर्तनका लागि हामी किन उत्साहित भएको त? हैन, किनभने अहिले जुन ढङ्गले यो पनि त विभिन्न भनौँ न विभिन्न शक्ति केन्द्रहरूका को मतियार बनेका, विभिन्न मात्रामा मतियार बन्नेहरूको बिचको आफ्नो गुट सङ्घर्ष हो, आफ्नो सत्ता सङ्घर्षको यो लडाइँ हो। त्यसकारण उनीहरूले अब जम्मै क्लियर कट भने यो चाहिँ यसको मात्रै हो, यो चाहिँ यसको मात्रै हो नभनेर विभिन्न यस्ता हस्तक्षेपकारी शक्ति केन्द्रहरूसँग अब यी सबै गाँसिएका छन् हैन। चाहे हिजो एउटै सत्ताधारी भएको आज फुटेर 3-4टा बनेकाहरू मात्रामा फरक छ र को कुर्सीमा बस्ने भन्नेमा फरक छ हैन। यसले गर्दा उनीहरू म कुर्सीमा बस्छु, बरु म यति सेवा गर्छु भनेर यहाँ डाक बोलाबोल छ। कसले बढी विदेशीको सेवा गर्ने त्यो सेवा गर्छु भन्ने कबुल गर्दै ऊ सत्तामा पुग्न कम्पिटिसन विदेशीको हितमा म गर्छु बढी भन्नेमा पुगिया छ भनेर भन्न मोर कम्फर्टेबल हुने कम्पिटिसन छ, बढी कम्फर्टेबल हुने कम्पिटिसन छ। अब अन्त्यमा छौँ। अन्त्यमा यी समस्याको समाधान के त? राष्ट्रका लागि सोचेर समाधान कसरी हुन सक्छ? अब वास्तवमा भने अहिलेको स्थिति यस्तो भयो कि यो संविधानमा पनि धेरै कुरा बदल्नु छ, यो सिस्टममा पनि धेरै कुरा बदल्नु छ। मैले अघि नै केही झलकहरू दिएँ, धेरै कुरा बदल्नु छ। त्यसको निम्ति जनमतद्वारा, जनताको आन्दोलनद्वारा ती बदल्ने कुरालाई स्थापित गर्नु छ। त्यसकारण यो भनौँ न यो झगडा, यो अस्थिर गठबन्धन सरकार अनि भ्रष्टाचार अनि विदेशीको खेलबाडलाई बढाउने कसरतमा लाग्नुभन्दा चुनावमा जानुले एउटा तात्कालिक झगडालाई पनि निकास देला। तात्कालिक झगडा जनताको निम्ति सरोकारको कुरा होइन, यो सत्ताधारीको स्वार्थको समाधानको कुरा हो। तर जनतासँग सरोकार राख्ने कुरा के हो भने जुन अहिले 72 सालको संविधानले जुन विकृत यथास्थितिवादलाई जन्माएको छ, त्यो विकृत यथास्थितिलाई बदल्नको निम्ति देशमा रहेका सबै देशभक्त, प्रगतिशील, अग्रगामी र लोकतान्त्रिक शक्तिहरूले मुद्दाको आधारमा एकजुट हुनुपर्छ। मुद्दाको आधारमा एकजुट भएर चुनाव हुन्छ भने चुनावमा पनि जानुपर्छ। जति जित्छन् त्यसको बलमा अरू अगाडि जानुपर्छ। र यी अहिलेका जति पनि विकृत कुराहरू छन्, ती विकृत समस्याहरूको देशमुखी समाधानका एजेन्डालाई लिएर जनतामा जानु र राजनीतिक ढङ्गले जनमतको आधारमा जनआन्दोलनको द्वारा त्यसको समाधान गर्ने बाटो देखाउनु अहिलेको आवश्यकता हो। त्यसकारण देशले अब बुद्धि छ भने विचार पुर्याएर प्रक्रिया मुताबिकै चुनावमा जाउन्। अब यो चाहिँ के भने चुनावमा गयो भने मलाई बेफाइदा हुन्छ भनेर ठान्नेहरू चाहिँ अहिले विभिन्न ढङ्गका रङबिरङ्गी गठबन्धन सरकार बनाउने खेल तमासा गरिरहेका छन्। तर त्यति गरे पनि चुनावमा जाने शक्ति पनि कमजोर देख्दिनँ म। जस्तो
खुदै प्रधानमन्त्री चुनाव जाने इच्छामा हुनुहुन्छ। अघि तपाईँले बताइहाल्नुभयो, प्रमुख प्रतिपक्षको पनि त्यही आशय बुझिन्छ, जसपाले पनि त्यही भनिरहेकै छ। अब अरू हामीहरू पनि चुनावै होस् भन्ने चाहन्छौँ, यद्यपि हामी यो संसदीय खेलबारमा फोहोरी खेलमा छैनौँ, तर चुनाव नै बेटर हो भनिरहेका छौँ। यस्तो स्थितिमा अब चुनावमा जानेहरू चाहिँ धेरै भएकोले बढी सम्भावना प्रक्रिया मिलाएर चुनावमा जाने कुरा नै विजयी हुन्छ कि भन्ने एउटा ठुलो सम्भावना छ। नयाँ गठबन्धनको सरकार मुलुकका हितमा हुँदैन भन्न खोज्नुभयो? डेफिनेटली हुँदैन, त्यो त हुँदैन। यो त्यो नयाँ गठबन्धनको सरकार भएर 1.5-2 वर्षसम्म उनले काम गर्ने भने अझ धेरै उनीहरूले बिगार्ने नै छन्। जम्मै पक्षमा तपाईँले देखियो नि त, यो सबै बिगार्ने छन्। जस्तो भनौँ 73 सालमा उत्तरको मुलुकसँग गरेको कुनै पनि एग्रिमेन्ट यो सरकारले लागू गरेको छैन। सम्झौतादेखि लिएर व्यापार पार्वनदेखि लिएर अब ट्रान्स हिमालयन कनेक्टिभिटी सम्बन्धी कुरा भन्नुहोस् होइन, अब यो कोभिड सम्बन्धी सरसहयोग लिने कुरा नै भन्नुहोस् होइन, कुनै छैन। यहाँसम्म कि पार्वनमा त यति भयो कि उत्तरी नाकाबाट व्यापार पार्वहन गर्ने व्यवसायहरू पनि अब उत्तरबाट नहुने व्यवसाय दक्षिणतिर सर्ने हामी सर्यौँ भनेर संसार जगतमा चाहिँ व्यापक रूपमा प्रचार आइरहेको छ। भनेपछि त हेर्दा के भने न त उत्तरको छिमेकीसँग भएका कुनै एग्रिमेन्ट कार्यान्वयन भएका छन्, वैधानिक आवश्यक जरुरी हिजो ती एग्रिमेन्ट हुँदाखेरि एकदम देश नै प्रफुल्लित भएका जस्ता एग्रिमेन्ट पनि कार्यान्वयन भएका छैनन्। अब दक्षिणसँगका न त समस्याहरू समाधान भएका छन्, न चुचे नखा सम्बन्धी समस्या हल भएको छ, नागरिकता सम्बन्धी हल। उनीहरू त दिन प्रतिदिन भनौँ न बोर्डर अतिक्रमण गर्ने, त्यहाँ विभिन्न ढङ्गका हस्तक्षेपकारी कारबाहीहरू गर्ने काम त बढिरहेकै छन्। त्यही कारण देशमा बाह्य शक्तिहरूको हस्तक्षेप तीव्र रूपले नै बढिरहेको छ। त्यसलाई बढाउने गरी होइन जुन ढङ्गले कम्फर्टेबल सरकार बनाउने प्रयत्न भइरहेको छ केही दलहरूबाट, उनीहरूले आफूलाई कम्युनिस्ट भने पनि, उनीहरूले आफूलाई राष्ट्रवादी देशभक्त भने पनि तिनीहरू न त कम्युनिस्ट हुन् न त राष्ट्रवादी देशभक्त हुन्, त्यो केही होइन। ती सत्तावादी हुन् जसले सिद्धान्त छोडे, नैतिकता छोडे, आचरण छोडे, त्यस्ता खाले शक्तिहरू छन्। त्यसकारण बरु त्योभन्दा बेटर भने अलिकति राम्रो सत्ताधारीको झगडा पनि चुनावले हल गरिदिन्छ। दोस्रो कुरा, देशमा आएको जुन अहिले 72 सालको संविधानले ल्याएका जुन यथास्थिति भनौँ विकृत यथास्थितिका जुन समस्यालाई पनि हल गर्ने एउटा डेमोक्रेटिक बाटो, एउटा पोलिटिकल बाटो त्यसले खोल्छ। त्यसले हिंसात्मक बाटोलाई हतोत्साहित गर्दै डेमोक्रेटिक बाटो, जनमत र जनआन्दोलनको बाटो खोल्ने हुनाले नेकपा माले पनि प्रक्रिया मिलाएरै सही जतिसक्दो चाँडो अर्ली इलेक्सनमा जाओस् भन्ने चाहन्छु। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, अहिलेको समसामयिक विषयमा केन्द्रित रहेर पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेकपा मालेका महासचिव सीपी मैनालीसँग कुराकानी गरिरहेका थियौँ। उहाँका अनुसार पनि नयाँ गठबन्धनको सरकार भन्दा चुनाव नै उत्तम विकल्प हुन सक्छ र अहिले विदेशी शक्तिहरू सरकार हुँदै पार्टीमा पनि नेताहरूभित्र पसिसकेका कारणले अब मुलुकमा राष्ट्रको हित भन्दा पनि विदेशी शक्तिको हित अनुसार काम गर्ने क्रम र त्यसका लागि सम्झौता गर्ने क्रम सुरु भइसकेका कारणले, यसले सक्रियता लिइसकेको कारणले जनताको बीचमा गएर नेताको लोकप्रियतालाई जाँच्नु नै अहिलेका लागि ठिक समाधानको बाटो हुन सक्छ भनेर आज देखापडी विशेषमा उहाँले भन्नुभएको छ। देखापडी विशेषबाट हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।